to do good work and it is never fast to do good job. Okay? सबैभन्दा मनपर्ने मान्छे मलाई जातमा जसको कथा पनि अति दर्दनाक छ, जसले 40 वर्षमा मात्रै आफ्नो के गर्नुभएको थियो त बिजनेस स्टार्ट गर्नुभएको थियो। उहाँ आज चाइनाको रिचेस्ट म्यान हुनुहुन्छ र वर्ल्डको रिचेस्ट म्यानको सूचीमा उहाँको नाम पनि छ। 40 वर्षमा नेपालमा पनि त भनिन्छ नि साइले 40 कटेपछि रमाउला, हैन? उहाँ पनि 40 कटेर रमाउनु भयो। त्यो गीत गाउने सुरुवात गर्नुभएको छ, उहाँलाई थाहा जित्लाको गीत पनि है। ओके, कस्तो उपाय हो भन्दाखेरि घरमा लैजान मिल्दैन, फिर्ता गर्नुपर्छ। यो समय राख्नुहोस् बिबी भाइ। अब तपाईँ पनि यता आउनुहोस्। यो खाली बाटो छ कि छैन? Am I right? अब उहाँलाई म एउटा काम दिन्छु। अब यहाँ केही गिटीहरू छ, तपाईँले यो गिटी निकालेर त्यहाँ राखिदिनुहोस्। त्यहाँ भरिदिनुहोस् होला। प्रशस्त तपाईँले यो समाइदिनुहोस्, स्वीकार गर्नुहोस् न। ल उहाँले फटाफट अलिक फास्ट गर्नुहोस् न, एकदम फास्ट। यसमा अझै केही कुराहरू राख्न सकिन्छ होला, किनकि माथि केही खाली छैन। ओके, अलि यो गिटी अलिक कम भएछ र पनि केही छैन। अब यसमा अझै यसो हामीले मजाले हल्लायो भने के हुन्छ? सिसा फुट्छ होला, होइन? हो। र यसमा अब के गरौँ त भन्दाखेरि यो गिटीभन्दा अझै सानो कङ्क्रिटहरू छ, त्यसलाई पनि राखौँ। यो अलिक पोलियो मान्छे चाहिने भयो, म अलिक कमजोर छु, यो समाउनु अलिक गाह्रो भयो, र यसलाई पनि राखौँ। यो झिक्कै यहाँ राख्नुहोस् न। यो प्लास्टिक दिनुहोस् मलाई। कति गाह्रो छ है काम गर्न, हेर्नुहोस् त। छ कि छैन? गाह्रो छ नि। ल तपाईँलाई प्रोसेस देखाएँ। सुरुमा हामीले के गर्यौँ? गिटी राख्यौँ, त्यसपछि कङ्क्रिट राख्यौँ र माथिबाट बालुवा राख्यौँ, है? यो सिसा अलिकति फुट्ला भन्ने डरले यसलाई हल्लाउनु अलि मिलेन। तर यो प्रोसेसलाई हामीले उल्टो गऱ्यौँ भने के हुन्छ होला? हामीले जिन्दगीमा पनि गरिरहेको यही हो है। जस्तो ठुलो कुरा के गर्नु पर्यो त? पहिला राख्नु पर्यो, त्यसलाई प्राथमिकता पहिला दिनु पर्यो, त्यसपछि कम महत्त्वपूर्ण रमाइलो यताउता, है? यो माथिको जुन बालुवा छ त्यो सानो सानो कुरामा हामी अल्झिराखेका हुन्छौँ। पहिले हामीले यो प्रोसेसलाई उल्टो गरियो। मानौ बालुवा तल राखियो भने के हुन सक्छ? यो गिटीको भाग कम हुन सक्छ। मैले भन्न खोजेको के त भन्दाखेरि महत्त्वपूर्ण कुराहरूलाई तपाईँले पहिलो प्राथमिकता दिनुहोस् जिन्दगीमा। पहिले जस्तो बालुवा भनेको कम महत्त्वपूर्णको सङ्केतको रूपमा हामीले यहाँ लिएका छौँ। त्यस्तो कुरालाई पहिल्यै राखियो भने त्यहाँ गिटीको लागि जुन एउटा महत्त्वपूर्ण कुरा हो, ठुलो सपना हो तपाईँको, त्यसको लागि ठाउँ हुँदैन। यस कारणले गर्दा जिन्दगीको प्रोसेसलाई यसरी हामी अगाडि बढाउनुपर्छ भन्ने यो टास्कको म्यासेज थियो। थ्याङ्क यू। सेप्टेम्बर महिनामा कम्तीमा 2 किलो वेट घटाउँछु भने पनि के भयो? त्यो स्पेसिफिक भयो। म डक्टर हुन चाहन्छु, त्यो स्पेसिफिक भएन। म अर्थको डक्टर हुन चाहन्छु, त्यो स्पेसिफिक भयो। यसरी तपाईँले गोल सेट गर्नु पर्यो। म बिजनेसम्यान हुन चाहन्छु, स्पेसिफिक भएन। कुन क्षेत्रको बिजनेसम्यान हो त्यो स्पेसिफिक हुनु पर्यो। मेजरेबल मापन गर्न सक्ने, 10 वर्षमा कति कमाउने त, 5 वर्षमा कति कमाउने, अथवा त्यो बिजनेसबाट आजीवन कति कमाउने, मेजरेबल हुनु पर्यो। सफलता केलाई मान्ने?
केलाई मान्ने भन्नुहोस् त? सफलताको कुनै माप आउँछ? यति मिटर सफल, यति मिटर सफल भनेर कसैले भन्न सक्छ? अथवा यति लिटर? हुँदैन। तर मापन केमा हुन्छ त? तपाईँले गरेको उपलब्धिमा हुन्छ। के यो एचिएबल छ होला? मैले भोलिदेखि नै शुभारम्भ गरेँ भने म डाक्टर बन्न चाहन्छु र सक्छु पनि होला। तर के मैले सफल डाक्टर बन्न सक्छु होला त? एचिएबल टाइममा हुनु पर्यो अनि रियलिस्टिक हुनु पर्यो, वास्तविकताको नजिक हुनु पर्यो। तपाईँको गोल कागजमा मात्रै सीमित भएर भएन। यो कार्यक्रम गर्नुभन्दा अगाडि हामी केमा प्र्याक्टिस गऱ्यौँ? कागजमा, तर त्यो रियल थिएन। तर आज यहाँ तपाईँहरू बसेको त्यो सपना हामीले पहिले देखिसकेपछि आज रियल भयो। त्यो रियलिस्टिक हुनु पर्यो र फाइनल्ली टाइमली हुनु पर्यो। एउटा मानिसले 60 वर्षमा बिहे गर्यो। के त्यसले बच्चा जन्माउन सक्छ होला? सक्दैन। जसरी कसैले 60 वर्षमा बिहे गरेर बच्चा जन्माउन सक्दैन, त्यसै गरी तपाईँले पनि टाइममा गर्नु भएन भने तपाईँको गोल सेट गरेर केही अर्थ छैन। आज तपाईँ 11, 12 ब्याचलर पढ्दै गरेको मानिसले अब गोल सेट गर्ने हो। कति वर्षमा? 2 वर्षभित्रमा म यहाँ हुन्छु, 5 वर्षभित्रमा म यहाँ हुन्छु। त्यो तपाईँले टाइम बाउन्ड्री गराउनु पर्यो। यसलाई भन्छ हामी स्मार्ट गोल सेटिङ। अब हामी के चाहिन्छ? गोल त सेट गरियो, तर एक्सन नभइकन हुन्छ त? हुँदैन। जस्तो फिल्म खिच्ने बेलामा पनि के हुन्छ? एक्सन भनेपछि त्यहाँ एक्सन आउँछ। एक्टर एक्ट्रेसले एक्सन गर्छ। एक्सन नगरिकन जति राम्रो ड्रेसअप लगाएर जति ट्यालेन्टेड भए पनि भयो त? भएन। एक्सनको लागि के गर्नु पर्यो? किन चाहियो त्यो जब अथवा बिजनेस? अथवा तपाईँले हु विल डु द्याट जब? कसले गर्ने हो त? तपाईँ आफै गर्ने हो, अरूको सहयोग दिने हो? त्यो सबै कुराहरू थाहा पाउनु पर्यो। अनि के मेथड अप्नाउनुहुन्छ? सधैँ एउटै मेथड त अप्नाइँदैन नि काम गर्दा, है? त्यस कारणले गर्दा जस्तो मानवले लुगा धुने कहिलेकाहीँ हातैले धोइन्छ, कहिलेकाहीँ वासिङ मेसिनमा राखिन्छ। एउटै मेथड त भएन, तर धुनु त एउटै हो, लुगा नै हो नि। त्यसै गरेर डिफ्रेन्ट पार्टनर्स हुन सक्छन्। उनीहरूलाई कसरी टाइअप गर्ने त्यो तपाईँको कुरा हो। यदि साँच्चीकै हामीले जिन्दगीमा आफ्नो इन्ट्रेस्ट अनुसारको काम गर्यौँ भने सफलता हासिल हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन होला? अवश्य हुन्छ। त्यसो हो भने अब एउटा टास्क गरौँ। तपाईँको नजिकको साथी हुनुहुन्छ नि, हात समाउनुहोस्। त्यो बिचमा हुने जो साथी हुनुहुन्छ उहाँ चाहिँ के गर्नु पर्यो त? बसिरहनु पर्यो, है? उहाँले बस्ने प्रयास गर्नु पर्यो। बाँकी साइडमा रहेको जति पनि साथी हुनुहुन्छ जुरुक्क उठाउने कोसिस गर्नु पर्यो अरूले। ओके, आर यु रेडी? 1 2 3 उठ्नु भयो कि नै तपाईँको साथी? यदि तपाईँको साथी उठ्नु भएन भने तपाईँले आफ्नो साथीलाई सधैँभरि बसेको देख्न चाहनुहुन्छ। हाम्रा साथी कस्ता हुन्छन् भन्दाखेरि बसिरहने, परिवर्तन नचाहने हुन्छन्, हो कि होइन? त्यसलाई हामी गोल गरेर उठाउनु पर्छ यसरी नै। अलराइट, ल अब दिस टाइम सेकेन्ड टाइम उहाँलाई बल लगाउनु पर्दैन, आफै उठ्नुहुन्छ। यति भनेपछि सायद आफै उठ्नुहुन्छ। हेरौँ कसलाई परिवर्तन हुन मन छैन। हेरौँ त, मन सेकेन्ड फेरि हातसम्म आउनुहोस् त। अब यसपालि उठ्नु भएन भने उहाँलाई राम राम मात्रै भन्ने, काम थाप्न जान सकिन्न। ओके, ल को परिवर्तन हुन नचाहने हुनुहुँदो रहेछ उहाँलाई हेरौँ। आर यु रेडी गाइज? 1 2 2.5 and 3 सब परिवर्तन हुन चाहियो। 2-4 वटा मोबाइल फुट्यो कि फुटेको छैन है?
Okay, please give big hands for yourself. Yeah. Wonderful, wonderful. हामी कसरी सफल हुन्छ एउटा रिसर्चको बारेमा म कुरा गर्छु। इन 1960 ले आफ्नो मास्टर डिग्री कम्प्लिसन गरेका थिए र उनीहरूलाई सोधियो तपाईँ अब के गर्न चाहनुहुन्छ? First of all, we will earn money, then we will work some interesting work. पहिला पैसा कमाउने हो, त्यसपछि जे मन लाग्छ त्यो काम गर्ने हो भने कति जना 1245 जना एकदमै ध्यान दिनु होला है। त्यसपछि अर्को ग्रुपलाई राखियो 255 जना र उनीहरूले के भने फर्स्ट अफ अल we will do some interesting things, there is no matter whether money comes or not. मन लागेको काम गर्ने, पैसा आउँछ बाल मतलब भने 20 वर्ष पछाडि रिजल्ट के आयो त? One was millionaire from group A, जबकि त्यहाँ कति जना थिए? 1245 जना र 100 were millionaire from group B. 255 बाट कतिजना मिलिनियर भएको पाइयो त? 100 जसले आफ्नो रुचिको काम गरिराखेका थिए, जसले आफ्नो प्यासनलाई फलो गरिराखेका थिए उनीहरू सफल भए र जसले पैसा कमाउने भनेर दौडिराखेका थिए उनीहरू फेल भए। अब हामी यस्तो काम गरौँ जहाँ आनन्द होस्। अहिले तपाईँलाई सुन्नुमा बहुत पीडा भइरहेछ, मलाई राम्रोसँग थाहा छ र मलाई बहुत मजा आइरहेछ। यसलाई भन्छ सुन्नुको पीडा र बोल्नुको मजा। यो मेरो प्यासन हो, मजा आइरहेछ नि त। त्यस कारणले गर्दा तपाईँ जुनसुकै काम गर्नुहोस् एकदम मजाले गर्नुहोस्, आनन्द लिएर गर्नुहोस्, पैसाको पछाडि नलाग्नुहोस्, पैसा आफै आउँछ। तपाईले केही देख्नु भएन, आज तपाईको साथी बर्थडे मनाइरह होला अथवा घुम्न गइरह होला अथवा के गरिरह होला, त्यो कुराले तपाईलाई इन्फ्लुएन्स नगर्नुहोस्। तपाईँ केमा फोकस हो त्यही गर्नुहोस्। दसैँको टीका तपाईँ एक दिन नलगाएर केही हुँदैन, तर त्यस दिन तपाईको प्यासनको कुरा छ भने त्यसलाई फलो गर्नुहोस्। दसैँ अर्को वर्ष पनि मनाउनु मिल्छ। हामी आफै मोटिभेटर हो। मेरो मोटिभेटर म हो। मेरो सानो उमेरमा मेरो आमा मोटिभेटर हुनुहुन्थ्यो, अलि ठुलो भए टिचर्स मोटिभेटर हुनुभयो र आजको स्टेजमा आउँदा यस्तो लाग्छ कि मोटिभेटर त म नै रहेछु त। र आजको यो सेसनको मोटिभेटर दिनेश खड्का होइन, भ्रम नपार्नु होला, मोटिभेटर तपाईँ हो। आफ्नो लागि आफ्नो मोटिभेटर तपाईँ आफै हो। जबसम्म तपाईँ आफै परिवर्तन हुने चेष्टा गर्नुहुन्न, I can't do anything else for you. I'm nothing, you are everything. अब त्यसो भने सेल्फ मोटिभेसन कहाँबाट आउँछ? आफैसँग कुरा गरौँ। साँच्चै यो के भइरहेछ? किन यस्तो भइरहेछ? किन यस्तो भएन? पहिला आफूसँग कुरा गर्नुहोस्, किनकि तपाईँ भित्र के बितिराखेको छ तपाईँलाई थाहा हुँदैन। अनि कहिले हामी के भन्छौँ, ओहो तिमी त साह्रै उदास देखिरहेछौ, के भयो? खै के भयो मलाई पनि थाहा छैन भन्छौ कि भन्दैनौ? अनि ओ क्या ह्याप्पी छौ नि आज? ह्याप्पी छु किनभने आज बर्थडे हो नि त है। बर्थडे हुँदा ह्याप्पी भएको थाहा पाउने, स्याड हुँदा थाहा नपाउनु हुन्छ हुँदैन, तर उसलाई थाहा हुन्छ भित्र, तर उसले भनिरह आउँदैन। तपाईँको समस्या के हो, तपाईँको खुसीको कारण के हो, त्यो सबै तपाईँलाई थाहा हुन्छ कि हुँदैन? त्यस कारणले गर्दा आफैसँग कुरा गर्नुहोस् र यस्तो कठिन परिस्थितिका बिचबाट हामी अगाडि बढिरहेछौँ। हामीसँग आफूसँग कुरा गर्ने समय छैन। कहाँबाट आउँछ क्रिएटिभिटी? इभन हामी बाथरुम जाँदा पनि गाना बजार्ने भन्दै हामी गइरहेछौँ, किनकि हाम्रो माइन्डमा त नयाँ कुरा आउने चान्सै भएन, ब्लक भयो त, भयो कि भएन? त्यही भएर आफूसँग कुरा गर्ने समय छुट्याउनु पर्यो। जसका दुवै हात छैन, जसले आफ्नो
टाउकोमा हेडफोन लगाउन सक्दिनँ मैले जस्तो, तर हिम्मतका साथ बाँचिरहेको छु। छ कि छैन? हिम्मतले चल्छ। जिन्दगी खुट्टाको होइन, हिम्मतले चल्छ। जिन्दगी तपाईँले कति कमाउनु भयो भन्ने कुराले होइन, तपाईँको हिम्मतले चल्छ। आई सल्युट टु रूपा। अब एकछिनपछि रूपाको पर्फर्मेन्स पनि तपाईँहरूले हेर्नुहुन्छ। मैले अघि पनि भनिसकेँ, मानिस हिम्मतले अगाडि बढ्छ र हिम्मतको पर्याय हो रूपा डोका र उनको पढाइ पनि राम्रो छ। ठिकै छ होइन पढाइ? ठिक छ। र अब रूपाको एउटा गीत सुनौँ हामी।
जित्छु एक दिन, तँलाई म पछाड्छु एक दिन, तेरो कम्पनी भन्दा मेरो कम्पनीलाई राम्रो बनाउँछु। जब यो मानिसमा सोच आउँछ नि, that never gets progress. I'll compete with myself. म कम्पिटिसन गर्छु त मसँग गर्छु। 2 वर्ष अगाडि म जहाँ थिएँ, 2 वर्ष पछाडि म त्यहाँ हुन्न भनेर मैले आफ्नो पाससँग कम्पिटिसन गरेँ भने त्यो सम्भव छ। जब हामी सँगैको साथीलाई हराउन खोज्छौँ, हामी आफै हारिराखेका हुन्छौँ, एउटा नजिकको मित्र पनि गुमाइराखेका हुन्छौँ। त्यही भएर कम्पिटिसन कहिले हामी अरूसँग नगरौँ, हाम्रो पाससँग मात्रै गरौँ र निरन्तर गरौँ। We can't always do it alone. यत्रो ग्रान्ड प्रोग्राम दिनेश खड्काले गरेर सम्भव छ ल भन्नुहोस् त। यहाँ हाम्रो म्युजिसियन भाइ होइन, जसले म्युजिक बजाएर सहयोग गर्नु भएन, यो माइक मिलाइदिनु भएन भने सम्भव छ। त्यहाँ बहिनीले भिडियो खिचिरहनु भएको छ, त्यो सम्भव छ। रूपा बहिनीको आवाज आएन भने यहाँ सम्भव छ, र तपाईँहरू आउनु भएन भने सम्भव छ। इट्स कल्ड ट्रेनिङ पोइन्ट। आज हाम्रो लागि तपाईँहरू आउनु भएको छ, भोलि तपाईँहरूको लागि हामी आउँछौँ। त्यही हो, हेल्पिङ टु इच अदर, वान फर अल एन्ड अल फर वान। यो सिद्धान्तबाट हामी गाइडेड भयो भने सफल हुन्छ। नेभर लेट डिस्करेजमेन्ट डोमिनेट। तपाईँलाई खुब डिस्करेज गर्छ साथीहरूले, केही नयाँ काम गर्नुहोस् त, सुनाउनुहोस्, म ग्यारेज पुग्दैछु, के गर्ने होला साथीले भन्छ। कहाँ ग्यारेजको कति धेरै कम्पिटिसन छ, जहाँ हेऱ्यो ग्यारेजै ग्यारेज छ। साउन्ड सिस्टमको दोकान गर्छु भनेर उहाँले भन्नुभएको थियो होला, अनि साथीले भने होला नगर कति धेरै छ। अनि उहाँले सोध्नुभयो साँच्चै कि हो कि क्या हो, नगरौँ कि जस्तो पनि लाग्छ। त्यसले हामीलाई के गरिरहेको छ त, डोमिनेट गरेर के डिस्करेज गरिरहेको छ। छोडिदिनुहोस्, what other people tell to us, that is not important. What we think ourselves, that is the important. Yes or no? I think you are selected. Don't select. And success comes from winning. आज हामी सफलता खोज्न कहाँ भुलिरहेछौँ, बबिता कहाँ गइरहेछौँ, कहीँ छैन त्यो सफलता, हामीभित्र छ है। तपाईँको घरमा पाहुना आउनु भयो, टोइलेटमा क्यु छ, यता पिसाबले च्यापिरहेछ, तपाईँ कन्ट्रोल गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ कि गर्नुहुन्न? कुर्नुहुन्छ नि। जसलाई हामी कन्ट्रोल गर्ने हुन्न, जसले हामीलाई हानि पुर्याउँछ, र त सिचुएसन अनुसार हामी कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ? काठमाडौँ गइरहेको बाटोमा एकदम च्यापेर के समथिङले, अब के गर्ने? रोक्नु पर्यो नि त, अर्को स्टेसनसम्म त रोक्नु पर्यो नि। कन्ट्रोल गर्छौँ कि गर्दैनौँ? जसलाई हामी कन्ट्रोल गर्ने हुँदैन। अनि हामी इमोसन किन कन्ट्रोल गर्न नसकेका? 2 वर्ष अगाडि एउटा घटना घट्यो काठमाडौँमा। एउटा मानिस आफ्नो हाकिमसँग झगडा भयो, त्यो मानिस झगडा भइसकेपछि कहाँ त आफ्नो घरमा आएपछि के गर्ने? मन बोलाउन त टिभी हेर्नु पर्यो। उसले टिभी खोल्ने प्रयत्न गर्यो, टिभी चलेन। अनि उसलाई यस्तो लाग्यो कि यो टिभी बिगार्ने पक्कै पनि त्यो मेरो छोरा हो। छोरा तल बाटोमा खेलिराखेको थियो र त्यति बेला समर भ्याकेसन चलिरहेको थियो। छोरालाई माथि बोलायो र मजाले हान्न थाल्यो। अनि छोरा बिगार्नेको हो भनिन्छ। अनि मम्मी तिमीलाई त मतलबै छैन छोराको, छोराले हेरेर सब बदमास गरी श्रीमतीसँग पनि झगडा पर्यो। अनि केही समय पछाडि त्यो रुममा आयो, जानेर छोरा लडिराखेको थियो, बिना छटपटा शान्त मुद्रा। उनीहरूलाई मनमा चिसो बस्यो, केही अनिष्ट भयो कि भनेर अस्पताल दौडाए, तर अस्पताल पुर्याउँदा छोरा रहेको थिएन, त्यो संसारबाट बिदा भइसक्यो। त्यो के भयो त? एउटा इन्सिडेन्ट भयो। पछि थाहा भयो कि वास्तवमा त्यो टिभी छोराले बिगारेर होइन, आजकल मानिसहरू मोबाइलमा व्यस्त भएको कारणले गर्दा
मोबाइलमा सबै कुरा हेरिन्छ, टिभी हेरिँदैन। लामो समय भएको रहेछ, मुसाले तार काटिदिएर केबल नचलेर टिभी नचलेको रहेछ। अब इमोसनलाई कन्ट्रोल गर्न नसक्दा के हुन्छ त, यस्तो दुर्घटनाहरू हुन्छ र हाम्रो जिन्दगीमा पनि भइरहेको छ। तपाईँले आज मजाक मजाकमा भनिदिएको शब्दले तपाईँको साथीलाई वर्षौँसम्म के भइरहन सक्छ, हट गरिरहन सक्छ कि सक्दैन? सक्छ। त्यस कारणले गर्दा हाम्रो थट जिते पनि भइरहेको छ यो संसारमा, पुरै थटको कारणले गर्दा नेगेटिभ थट पनि छ, पोजिटिभ थट पनि छ। र पोजिटिभ थटलाई बढावा दिनको लागि हामीले के गर्नु पर्यो त, नेगेटिभ थटलाई फलो गरेर अथवा त्यसलाई एभोइड गर्छु भनेर होइन, पोजिटिभ थटलाई नै फलो गर्ने। तपाईँलाई आज दिनेश खड्काले मोटिभेसन गरेर हुँदैन, भोलि अर्को मोटिभेटरले पनि हुँदैन, युट्युबकाले पनि हुँदैन, कसैले हुँदैन जबसम्म तपाईँ आफू सेल्फ मोटिभेटेड हुँदैन। त्यस कारणले गर्दा माई डियर फ्रेन्ड्स, बी रेडी टु बी मोटिभेटेड योरसेल्फ फ्रम टुडे। आजदेखि तपाईँले भन्नुहुनेछ म सेल्फ मोटिभेटेड हुनेछु। आर यु रेडी फर द्याट? प्लिज स्ट्यान्ड अप फ्रम योर प्लेस। नजिक तपाईँको जो हुनुहुन्छ उहाँको हात समाइदिनुहोस्। यो कहिलेकाहीँ यस्तो टास्क गराउँदा मैले रूपालाई सम्झिन्छु क्या, अनि मलाई कता कता उनलाई अन्याय गरेको जस्तो पनि लाग्छ है। यो हातहरू समाउने यस्तो एक्टिभिटिज गराउनुपर्छ। सरी बताएको कि अब तपाईँहरूले आफू सुध्रिनको लागि पहिला नजिकको साथी सुध्रिन जरुरत छ। आज जति पनि तपाईँको साथी आउनुभएको छैन आउँछु भनेर उहाँलाई सुधार्न जरुरत छ। किन? आज तपाईँले जति मोटिभेसनको कुरा दिए पनि भोलि त्यही साथीकै सङ्गतमा जाने त होइन, उसले इन्फ्लुएन्स गर्छ, फेरि उस्तै गर्छ। ल, थ्याङ्क यू सो मच। प्लिज थ्याङ्क यू एभ्रिवान सो मच। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच। Interesting. Yes, it was. And if I'll tell you that you have to come here and you have to share what you learned today, what will you do? Anyone ready? Is anyone ready to come to the stage and share what they have learned today? Okay, please come to the stage. Please give him a big round of applause. And talking about what I learned today, I'd like to share that I find the ticket price that we have been provided, ₹300, to be more than worthy for attending this great person to profession entitled Grand Motivation Seminar. And the most important thing that I find today inspiring is, well, there are many, but what I find the most inspiring is our Rupa Rautar singer. I think she will be one of the source of inspiration throughout my real life, and I will be searching more about her later on internet. And I suggest everyone at least do something about that. And if you have a real life inspirator who have met you, who you have met in your real life, then that person will be a long-lasting source of inspiration for all of you. Especially dedicated to the youth and young ones. This is the real time that if you focus on yourself, you will create a history. If you focus on vision and values, you will create a history. And I would like to say that you are more than you know and more than you think. And there's nothing you cannot be, there's nothing you cannot do, and there's nothing you cannot have. You are the most magnificent, the most remarkable, and the most splendid being God has ever created. Thank you. He was the only one who raised his hand when I said, what you have learned today in this program. And that inspired me a lot. Thank you so much, brother. And I request each and everyone to be like him. Feasible हुनु पर्यो नि, आफू जता पनि एडजस्ट हुन सक्ने, किन हात खुम्चाएर बस्ने. We have to do so much in our life, र त्यो एउटा लाइफमा हामीले धेरै कुरा गर्नु छ भने we have to be different than others. Need not to follow what others do. Okay, no? Do you agree or not? After बेइज्जत भयो भनेर क्या? No response. Do you agree or not?
at first, I would like to request Mr. Prasast Kumar Mishra to come on this stage and share his experience. मैले लाइफ एजुकेसनबाट प्राप्त गरेको यही हिम्मत, यति जानहरू, यही जोस हो। गेटभन्दा बाहिर म भर्खर उभिएको थिएँ, एउटा साथीले के प्रश्न गर्नुभयो, के तपाईँ आज स्पिच दिनुहुन्छ? मैले म त दिन्छु, तर अलि म डर थियो। तर म त्यो दिनलाई याद राखेँ जुन दिन म लाइफ एजुकेसनमा छिरेँ र मेरो मुटु कामे थियो। मेरो मुटुमा न मेरो शरीरमै थिएन, त्यस्तो डराएको म थिएँ। आज तपाईँ सम्पूर्णको अगाडि म यस स्टेजमा आएर बोलेछु। द्याट इज कल्ड द अपर्च्युनिटी फर मी द्याट आई हेभ चेन्जेस फ्रम लाइफ एजुकेसन। म आफ्नो भविष्य त थाहा छैन, किनभने पढ्दै गरेछु, भोलि भविष्यमा के गर्ला थाहा छैन। बट आई एम स्योर द्याट तपाईँ पनि भोलि जस्तै कन्फिडेन्सको साथ यो स्टेजमा आएर तपाईँ आफ्नो नाम, आफ्नो पेसा, आफ्नो अकुपेसन, आफ्नो जब एन्ड आफ्नो एक्सपिरियन्सेस म जस्तै यहाँ सेयर गर्नुहुन्छ। द्याट विल बी द योर अपर्च्युनिटी, हो कि होइन? अब के भन्नु, सरले मोटिभेट गरेर जानुभयो, सबै हामी मोटिभेट भइसकेका छौँ। तर अब हामी भित्र भएका डरलाई जाँदा यो हलको कुनै न कुनै कुनामा हामी लुकाएर जान्छौँ। यो सम्पूर्णले मलाई आज प्रमिस गर्नु हुनेछ। जति पनि शब्दलाई मैले व्याख्या गर्छु, सरको लेभल त्यो वर्डभन्दा सानो हुन्छ। सरको लेभल कति ठुलो छ, म लेभल सरको लेभल वर्डमा एक्सप्लेन गर्न सक्दैन। द्याट इज हिज लेभल। जाँदा सुनेर दुःख लागिसक्यो होला है, धेरै मन छैन। जाँदा तपाईँ सम्पूर्णले यहाँ सिकेको कुराहरू आफ्नो जीवनमा यदि एप्लाई गर्न सक्नुहुन्छ, यदि सरले भनेको एउटा दुईवटा कुरालाई मात्र एप्लाई गर्नुभयो भने द्याट विल बी द अपर्च्युनिटी, द्याट विल बी सक्सेस वाट एभर यु गेट फ्रम दिस मोटिभेसनल सेमिनार। र आगामी दिनमा लाइफ एजुकेसनले सिमिलर टाइपका प्रोग्रामहरू अर्गनाइज गरोस्, हामी पनि त्यसमा पार्टिसिपेट गर्न पाऊँ र तपाईँ सम्पूर्णलाई त्यो प्रोग्राममा पनि हेर्न पाऊँ भन्ने इच्छाका साथ यहाँबाट जान चाहन्छु। तपाईँको दिन शुभ रहोस्। एन्ड आर यु लिसनिङ मी? Yes, you are listening me. That's the opportunity for me to say here. Thank you. Experience share गर्नुहुनेछ। प्लिज जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। जब म कक्षा 11 को परीक्षा दिएर छुट्टीमा के गर्ने होला भन्ने अन्यथा ममा थियो, तब मैले लाइफ एजुकेसनमा हुन गइरहेको पब्लिक स्पिकिङ ट्रेनिङको बारेमा थाहा पाएँ र यो सुन्नसाथ म एकदमै म जाऊँ कि नजाऊँ भन्ने फिलिङ आइरहेको थियो। तर जब मैले लाइफ एजुकेसनमा गएर यो पब्लिक स्पिकिङ ट्रेनिङ हासिल गरेँ, तब मलाई पश्चाताप, यदि म लाइफ एजुकेसनमा नगएको भए मलाई पश्चाताप हुने रहेछ भन्ने सोच्यो आज चाहिँ। र यहाँ मैले धेरै कुराहरू सिकेँ, आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने र आफ्नो स्पिकिङ एबिलिटी कसरी डेभलप गर्ने। जस्ता आफ्नो यदि म लाइफ एजुकेसनमा नगएको भए मलाई पश्चाताप हुने रहेछ भन्ने सोच्यो आज चाहिँ। र यहाँ मैले धेरै कुराहरू सिकेँ, आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने र आफ्नो स्पिकिङ एबिलिटी कसरी डेभलप गर्ने, जस्ता आफ्नो कन्फिडेन्स लेभल कसरी हाई गराउने जस्ता कुराहरू मैले लाइफ एजुकेसनबाट सिकेँ। र लाइफ एजुकेसनले मेरो लाइफमा निकै नै ठुलो चेन्ज, यानि कि सकारात्मक परिवर्तन लिएर आएको छ। हाम्रो प्रशिक्षक श्री दिनेश खड्काज्यूले दिनदिनै हामीलाई आफ्नो सकारात्मक ऊर्जाका साथ हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो, जसले गर्दा म लगायत हामी सम्पूर्ण ट्रेनिङ लिएका सम्पूर्ण साथीभाइ, मेरा साथीभाइहरू एकदमै खुसी साथ उहाँले सिकाएका कुराहरू ग्रहण गर्न सक्षम भयो। सृष्टि रायमाझीजीलाई थ्याङ्क यू स्पिच दिनका निम्ति स्टेजमा निम्ति आउन चाहन्छु। सम्पूर्णमा यहाँ आउनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइफ एजुकेसनद्वारा सञ्चालित प्यासन टु प्रोफेसन अ ग्रान्ड मोटिभेसन सेमिनारमा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समयलाई यहाँ आएर व्यतीत गरिदिनु भयो र यस कार्यक्रमलाई सफलतापूर्वक समापन गर्नका लागि यहाँ आएर हामीलाई साथ र सहयोग दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच मिस सृष्टि रायमाझीजी। र अब चाहिँ हामी यस प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। त्यसैले म क्लोजिङ स्पिचको निम्ति मिस सङ्गम खड्काजीलाई स्टेजमा निम्ति आउन चाहन्छु। प्लिज जोरदार तालीले स्वागत गर्नुहोला। थ्याङ्क यू मास्टर अफ सेरेमनी र यहाँ उपस्थित
सम्पूर्ण स्पेसल गेस्ट अनि आजको मोटिभेसनल टिचर दिनेश खड्काज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म लाइफ एजुकेसनको टिम मेम्बर सङ्गम खड्काको तर्फबाट हार्दिक नमस्कार। प्यासन टु प्रोफेसन ग्रान्ड सेमिनारमा उपस्थित भएर हामीलाई साथ दिनुभएकोमा सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको प्रेजेन्सले हामीलाई धेरै सपोर्ट दियो र हामीलाई आउँदो दिनमा पनि यस्तो प्रोग्राम गर्ने हिम्मत पनि दियो र आशा छ आउने दिनमा पनि हजुरले हामीलाई यसरी नै साथ दिनुहुनेछ। र म यो कुराहरू भन्दै गर्दा केही कुरा भन्न चाहन्छु। म मेरो पहिलो दिनलाई सम्झिन चाहन्छु जुन दिन मैले लाइफ एजुकेसनमा आफ्नो पहिलो पाइला राखेँ। तब मेरो स्थिति यस्तो थियो कि म यहाँ आएर बोल्न पनि सक्दिनँ थिएँ, माइक यसरी काम थियो, हात यसरी काम थियो, तर आज म यहाँ आएर बोल्न सक्षम भएकी छु। यो केवल लाइफ एजुकेसनले गर्दा हो र म लाइफ एजुकेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हजुर पनि आफूमा केही चेन्ज होस् भनेर यहाँ आउनुभएको छ, आफूमा केही डेभलपमेन्ट होस् भनेर यहाँ आउनुभएको छ र यसरी आफूलाई यहाँबाट फिर्ता लैजानुहोस् कि हजुरले जुन आशा बोकेर यहाँ आउनुभएको छ त्यो आशा अवश्य पनि पुरा होस्। हुनेछ कि या छैन? छ या छैन? अभियसली हुनैपर्छ, किनकि यति मेहनत हजुरहरूले गर्नुभएको छ र त्योभन्दा पनि बढी मेहनत हाम्रो दिनेश खड्का सरले गर्नुभएको छ र अवश्य पनि हजुरमा त्यो चेन्ज आउनेछ। आज नआउला, भोलि नआउला, तर आउने दिनमा अवश्य आउनेछ। र अब भने कार्यक्रमको हामी धेरै अन्तमा छौँ र कार्यक्रम यहाँ समाप्त भएको म घोषणा गर्न चाहन्छु र यति भन्दै म एउटा सानो जुन कविता सुनाएर जान चाहन्छु। यो कविताको हजुरले भाव बुझिदिनु होला। जन्मन्छन् दुनियाँमा